त्यहाँदेखि ल तँ भनौ जसले मलाई हजुर भन्थ्यो, तँ भोलि मर्दैछस्, आज हाम्रो निगाहले बाँचिया छस्, त्यो र परिवारलाई बोलाएर के आराउनुपर्छ आरा भन्यो यही यही तरिकाले। मलाई डर चाहिँ ठिकै बेला मर्दैछु मर्ने हो, ठिकै मेरो ऐतिहासिक मरण भयो मेरो भने यसो हाँसो यसरी गर्न हाँस्यो। यो त पत्याउँदैन हाँस सबै टम म हिर्काउँछु गरेर पिटिङमा लट्ठीले दुख्दैन फेरि मलाई दुखेन दुखे लागेन। मलाई डर चाहिँ ठिकै बेला मर्दैछु मर्ने हो, ठिकै मेरो ऐतिहासिक मरण भयो मेरो भने यसो हाँसो यसरी गर्न हाँस्यो। यो त पत्याउँदैन हाँस सबै टम म हिर्काउँछु गरेर पिटिङमा लट्ठीले दुख्दैन फेरि मलाई दुखेन दुखे लागेन। यसको मुखमा त विश्वेश्वरको खोजिदिनु पर्ने भन्छ के बोले त्यसले। त्यहाँदेखि लग भित्र ए केटा हो यहाँ आऊ त कहाँ काम देखाऊ, यो बलबहादुरको च्यान कसले खान्छ, असैलाई खानु लाउनुपर्छ ल्याऊ कोदालो भने त्यहाँदेखि त्यसको अर्थ के भने यसलाई एक हप्तामा मार्नुपर्छ। त्यहाँदेखि के गरेँ च्यान खन्ने म सुत्नुपर्ने, एक हप्ता मार्नु भनेको आज यहाँ हिर्कायो भोलि यहाँ हिर्कायो मर्दैन त्यसरी खान मार्ने उसको योजना। भनेपछि त्यो अघि भनेको त्यो नरेन्द्र सुरले भनेपछि त्यहाँदेखि म बाँचेँ। मैले त्यो के भने भने प्रेमरालाई त्यो भनेपछि मलाई तिनवटाको माया लाग्यो, त्यो बुढी दुवटा छोरी छ साना छन् कान्छी छोरी यत्रो छ ऊ चाहिँ अलिकति चाहिँ 10-8 वर्षकै छ त्यो ठुली चाहिँ छोरी, ती तिनजनाको चाहिँ अब म मरेपछि त्यो बुढीले दुःख पाउँछ, त्यो दुवटा केटी कस्तो के अरे आलु बोरे किनातिर लैजान्छ होला भन्ने लाग्यो। मैले प्रेमलाई के भने हेर बोको सानो भए पनि छिपेपछि गनाउँछ, म गनाएको बोको हो, मलाई मार्छन् तँलाई मार्दैनन्, आमालाई दुःख नदेऊ, बहिनीहरूलाई राम्रो पढाएर राम्रो कुल हेरेर बिहे गरिदेऊ, बाँदरले पनि बाप बहिनी साधन गरेको छ त्यसो हुनाले त्यो नभुल्लास् भने अब चुप लाग्यो मन टल्लायो त्यत्तिकै।